Which of the following is an example of primary meristematic tissue? Option A, intrafascicular cambium. Option B, interfascicular cambium. Option C, phalogen. Option D, vascular cambium in dicot roots. चाहिँ यो क्वेसन चाहिँ के भन्छ अरे प्लान्ट एनाटोमीको मेरिस्मेटिक टिस्यू भन्ने टपिकबाट सोधेको छ होइन। यो क्वेसन चाहिँ हाम्रो 2062 असाढमा भएको एक्जाममा सोधेको थियो होइन। अब यो क्वेसनको एन्सर दिनको लागि हामीले मेरिस्मेटिक टिस्यू बुझ्नुपर्छ होइन। त्यही भएर अब हामी मेरिस्मेटिक टिस्यू बुझौँ होइन। मेरिस्मेटिक टिस्यू बुझ्नलाई सबैभन्दा पहिला मेरिस्मेटिक टिस्यू भनेको हो। टिस्यू भनेको हाम्रो भयो ग्रुप अफ सेल्स विच परफर्म सिमिलर फङ्सन्स होइन। अब मेरिस्मेटिक टिस्यू भनेको एउटा यस्तो टाइप अफ टिस्यू हो विच आर इन कन्टिन्युस स्टेट अफ डिभिजन होइन। सो यिनीहरूको अब मेरिस्मेटिक टिस्यूलाई हेर्दा भने सेल्स आर इन एक्टिभ स्टेट अफ डिभिजन। मेरिस्मेटिक टिस्यूमा जुन सेल्सहरू हुन्छ उनीहरू एक्टिभ स्टेट अफ डिभिजनमा हुन्छन्। अनि अब यसको फिचरहरू हेर्दाखेरि के हो भन्दाखेरि सेल वाल यसको इज थिन एन्ड मेड अफ सेलुलोज। त्यसै गरी प्राइमरी वाल इज प्रेजेन्ट प्राइमरी सेल वाल इज प्रेजेन्ट। त्यसै गरी यसको रिजर्भ फुड मेटेरियल इज एब्सेन्ट। त्यसै गरी अब मेरिस्मेटिक टिस्यूमा मैले भनेको अनुसार सेल्स आर इन एक्टिभ स्टेट अफ डिभिजन होइन। सेल्स आर इन एक्टिभ स्टेट अफ डिभिजन, त्यही भएर यसमा के हुन्छ कि मेटाबोलिक रेट धेरै हाई हुन्छ। सेल्स आर इन एक्टिभ स्टेट अफ डिभिजन, सो मेटाबोलिक रेट इज हाई। त्यसै गरी यसमा प्लास्टिड एन्ड भ्याक्युल्स आर एब्सेन्ट। प्लास्टिड एन्ड भ्याक्युल्स आर एब्सेन्ट। Instead of plastid, proplastid is present. Proplastid is present. अब एउटा आउँछ यसमा के हुन्छ, सेल्स आर कम्प्याक्टली अरेन्ज्ड। सो अब सेल्स कम्प्याक्टली अरेन्ज भइसकेपछि नो इंटरसेलुलर स्पेसिस प्रेजेंट, that is intercellular space is absent। इसको न्यूक्लियस इज कन्स्पिसियस र साइटोप्लाज्म इज dense and cells present in it, cells are oval or rounded or polygonal। so these are the characteristics of मेरिस्टेमेटिक टिस्यू। यसमा के हुन्छ भन्दाखेरि सेल्स आर इन एक्टिभ स्टेट अफ डिभिजन। अब जुन हाम्रो क्वेसन दिएको छ त्यो चाहिँ एक्चुअली टाइप्स अफ मेरिस्टेमेटिक टिस्यूको बारेमा सोधेको छ। त्यही भएर अब हामीले टाइप्स अफ मेरिस्टेमेटिक टिस्यू बुझ्नुपर्छ। अब टाइप्स अफ मेरिस्टेमेटिक टिस्यू बुझ्नको लागि हामी एउटा चार्ट बनाउँछौँ होइन। त्यसको लागि अब हामी चार्ट बनाऊँ। अब यहाँ मेरिस्टेमेटिक टिस्यूलाई अन द डिफ्रेन्ट बेसिसमा डिफ्रेन्ट टाइपमा डिभाइड गरेको छ होइन। सो अब क्लासिफिकेसन अफ मेरिस्टेमेटिक टिस्यू। सबैभन्दा पहिला अन द बेसिस अफ डेभलपमेन्टी ओरिजिन, अन द बेसिस अफ ओरिजिन भनौँ न। अन द बेसिस अफ सबैभन्दा पहिला के अन द बेसिस अफ ओरिजिन। अन द बेसिस अफ ओरिजिनमा तीन टाइप
मेरिस्टेमेटिक टिस्यूलाई 3 टाइममा डिभाइड गरेको छु। त्यो के हुन् अब त्यसलाई र तिनीहरूलाई डिस्क्राइब गर्दै जाउँ हैन। सबैभन्दा पहिला प्रोमेरिस्टेम यसलाई प्राइमोर्डियल मेरिस्टेम पनि भनिन्छ। प्राइमोर्डियल मेरिस्टेम और यसलाई इम्ब्रोइनिक मेरिस्टेम पनि भन्छ। इम्ब्रोइनिक मेरिस्टेम हैन, इम्ब्रोइनिक मेरिस्टेम नै भनिन्छ। अब यसका केही क्यारेक्टरिस्टिकहरू पनि बुझौँ। यो चाहिँ जसरी यसलाई भनेको छ इम्ब्रोइनिक मेरिस्टेम, सो इट इज प्रेजेन्ट एट द के भन्छ इट ओरिजिनेट्स फ्रम अ इम्ब्रोय हैन, एन्ड इट इज प्रेजेन्ट एट द भेरी अर्ली स्टेज अफ प्लान्ट। यसमा के हुनसक्छ यो इट ओरिजिनेट्स फ्रम embryo and it gives rise to primary meristem and it is presented very early stage अब 2 नम्बरमा आउँछ हाम्रो प्राइमरी मेरिस्टेम। प्राइमरी मेरिस्टेममा के हुन्छ भन्दाखेरि प्राइमरी मेरिस्टेम इट ओरिजिनेट्स फ्रम प्रोमेरिस्टेम हैन। अनि त्यसपछि के भन्छ रे इट ओरिजिनेट्स फ्रम प्रोमेरिस्टेम एन्ड इट गिभ्स राइज टु प्राइमरी पर्मानेन्ट टिस्यू। गिभ राइज टु प्राइमरी पर्मानेन्ट टिस्यू। It is found in root, shoot and leaf apex. Example मा intrafascicular cambium। अब हाम्रो एग्जाम्पल हाम्रो क्वेश्चन पनि के थियो विच अफ द फलोइङ इज हाम्रो क्वेश्चन पनि के थियो विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ प्राइमरी मेरिस्टेम। अब हम प्राइमरी मेरिस्टेमको एक्जाम्पलमा के पढ्यौँ इन्ट्राफेसिकुलर क्याम्बियम। त्यही भएर अब हाम्रो क्वेश्चनको एन्सर चाहिँ के भयो इन्ट्राफेसिकुलर क्याम्बियम इज एन एक्जाम्पल अफ प्राइमरी मेरिस्टेम। अब यो त क्वेश्चनको एन्सर हामी बुझिसक्यौँ, अर्को पालि अर्को क्वेश्चन सोध्न सक्ला, त्यही भएर अब हामी अरू पनि टाइप्स बुझौँ हैन। अब यो 2 नम्बरमा प्राइमरी मेरिस्टेम भइसक्यो। अब 3 नम्बरमा हामी के भन्छ अरे सेकेन्डरी मेरिस्टेम बुझौँ। सेकेन्डरी मेरिस्टेम इसका फीचर्सहरू के रहेछ यो ओरिजिनेट फ्रम प्राइमरी पर्मानेन्ट टिस्यू। ओरिजिनेट फ्रम प्राइमरी पर्मानेन्ट टिस्यू हैन, and it gives rise to secondary permanent tissue। give rise to secondary permanent tissue। for example cambium, core cambium र interfascicular cambium। इंट्राफेसिकुलर क्याम्बियम चाहिँ प्राइमरी मेरिस्टेम हो र इंटरफेसिकुलर क्याम्बियम चाहिँ सेकेन्डरी मेरिस्टेम हो। अब यो भइसक्यो। अब अन द बेसिस अफ पोजिसनमा पनि 3टा टाइपमा डिभाइड गरिएको छ हैन। त्यो 3टा टाइपलाई पनि अब हामी बुझौँ हैन। सबैभन्दा पहिला एपिकल मेरिस्टेम। एपिकल मेरिस्टेममा के हुन्छ भन्दाखेरि एपिकल मेरिस्टेम इट इज प्रेजेन्टेड रूट एन्ड सुट एपेक्स हैन। त्यसै गरी रूट एन्ड सुट एपेक्समा प्रेजेन्ट हुन्छ। अनि त्यसपछि इट इज डिभाइडेड इन डिफ्रेन्ट फेज अफ लाइफ हैन, डिभाइडेड इन डिफ्रेन्ट फेज अफ लाइफ।
अनि डिभाइड इन डिफ्रेन्ट फेज अफ लाइफ त्यसको कारणले के गर्छ यसले एपिकल ग्रोथ रहन्छ हेल्प्स इन एपिकल ग्रोथ द्याट इज increase in length helps in increase in length it is terminal in shoot यो क्वेसन धेरैचोटि सोधेको हुन्छ टर्मिनल इन shoot अनि यसमा धेरैजना कन्फ्युज नै हुन्छ एन्ड सब टर्मिनल इन root इट सब टर्मिनल इन root किन हुन्छ ड्यू टु प्रेजेन्स अफ root cap presence of root cap and it is not consumed of it is not consumed of अब 2 नम्बरमा हाम्रो इंटरक्यालेरी मेरिस्टिम यसका फिचर्सहरू के रहेछ फाउन्ड इन इंटर के भन्छ रे इट इज फाउन्ड बिट्विन रिजन्स अफ पर्मानेंट टिस्यू found between regions of permanent tissue त्यसै गरी it is remnant of apical meristem यो चाहिँ कन्ज्युम्ड अफ हुन्छ एपिकल मेरिस्टिम कन्ज्युम्ड अफ हुँदैन यो कन्ज्युम भइहाल्छ अनि इट इज प्रेजेन्टेड इंटरनोड एन्ड बेस अफ लिफ अब यहाँ एउटा क्वेसन लेखेको छु यहाँ एउटा कुरा लेखेको छु इट इज रिमेनेन्ट अफ एपिकल मेरिस्टिम भनेको इट इज डेभलप फ्रम एपिकल मेरिस्टिम यो दुवैको डिफ्रेन्समा के छ भन्दाखेरि एपिकल मेरिस्टिम चाहिँ कन्ज्युम्ड अफ हुँदैन तर यो कन्ज्युम्ड अफ भइहाल्छ अब तेस्रोमा हाम्रो रहेको छ लेटरल मेरिस्टिम it is present along साइड द्याट इज लेटरल पोजिसन यसले पनि लेन्थ पनि इन्क्रिज गर्छ तर लेटरल मेरिस्टिमले के गर्छ फर हेल्प्स इन इन्क्रिजमेन्ट अफ ग्रिथ द्याट इज डायमिटर यति भइसक्यो अब थर्ड अन द बेसिस अफ के भन्छ अरे फङ्सन on the basis of फङ्सनमा केमा छ डिभाइड गरिएको छ एक नम्बरमा प्रोटोडममा के डेभलप्स प्रोटोडमले यसको फङ्सन के हो प्रोटोडमको इट फर्म्स द एपिडर्मल टिस्यू सिस्टम प्रोटोडमले फर्म्स एपिडर्मल टिस्यू सिस्टम त्यसै गरी सेकेन्ड नम्बरमा छ ग्राउन्ड मेरिस्टिमले इट डेभलप्स कॉर्टेक्स एन्ड पीथ that is ground tissue system लास्ट में प्रोकैम्बियम it develops vascular tissue system अब यति क्लासिफिकेसन भइसकेपछि हाम्रो जस्तै अन द बेसिस अफ ओरिजिनमा हामीले प्राइमरी मेरिस्टिम र सेकेन्डरी मेरिस्टिम त्यसै गरी अन द बेसिस अफ पोजिसन र एपिकल इंटरक्यालेरी र लेटरलमा त्यसै गरी अन द बेसिस अफ फङ्सनमा प्रोटोडम ग्राउन्ड मेरिस्टिम र प्रोकैम्बियम हाम्रो क्वेसन के थियो विच इज द एक्जाम्पल अफ प्राइमरी मेरिस्टिम एक्जाम्पल इंटरफेसिकुलर क्याम्बियम त्यही भएर यो क्वेसन आन्सर चाहिँ इंटरफेसिकुलर क्याम्बियम भयो हैन अब यति बुझिसकेपछि एउटा अझ टपिक छ यो इंटरफेसिकुलर मेरिस्टिम छ नि सरी इंटरक्यालेरी मेरिस्टिम छ नि यसबाट पनि मैले कुनै बुकमा भेटेँ धेरै डिफ्रेन्ट टाइप्स अफ क्वेसन सोधेको छ अब त्यो क्वेसनहरू कस्तो सोध्छ त्यसको बारेमा डिस्कसन गरौँ हैन अब जसरी यसमा के सोध्छ भन्दाखेरि यो जुन इंटरक्यालेरी मेरिस्टिम छ नि र एपिकल मेरिस्टिम
यहाँ मतलब कुन प्लान्टमा एपिकल मेरिस्टेमले ग्रोथमा हेल्प गर्छ र इन्टरक्यालेरीले ग्रोथ गर्छ। एपिकलले पनि लेन्थमा इन्क्रिज गर्ने र यसले पनि इन्टरक्यालेरीले पनि लेन्थमा इन्क्रिज गर्ने। त्यही भएर अब हामीले बुझ्नुपर्छ एपिकलले कता कता लेन्थ इन्क्रिज गर्छ र इन्टरक्यालेरीले कुन कुन प्लान्टमा लेन्थ इन्क्रिज गर्छ होइन। सबैभन्दा पहिला एउटा कुरा बुझ्नु, पहिला इन्टरक्यालेरी चाहिँ बेस अफ इन्टरनोड हामीले जसरी लेखेको छौँ इन्टरक्यालेरी, त यो बेस इन्टरक्यालेरीको लागि इन्टरक्यालेरी यो पनि एउटा इम्पोर्टेन्ट नोट हो, इम्पोर्टेन्ट होइन। त बेस अफ नोडमा प्रेजेन्ट लेखेको छु, बेस अफ नोडमा कहाँ प्रेजेन्ट हुन्छ, मिन्टमा प्रेजेन्ट हुन्छ। र त्यसै गरी बेस अफ इन्टरनोडमा ग्रासमा प्रेजेन्ट हुन्छ, बेस अफ इन्टरनोड ग्रासमा प्रेजेन्ट हुन्छ र बेस अफ नोड भनेमा मिन्टमा। अब त्यसै गरी फर ग्रोथको लागि हाम्रो डाइकट ट्रीमा एपिकल मेरिस्टेमले ग्रोथमा हेल्प गर्छ, एपिकल मेरिस्टेम टिस्यु। त्यसै गरी ग्रास वा मोनोकट भनौँ न, मोनोकटमा इन्टरक्यालेरी मेरिस्टेमले हेल्प गर्छ। त्यसै गरी अब हाम्रो मोनोकट लिफ, यहाँ लिफ पनि मोनोकट लिफ या मोनोकट जति पनि छ त्यसमा इन्टरक्यालेरीले हेल्प गर्छ र मोनोकट लिफ इन्टरक्यालेरी नै हो। र डाइकोट लिफ भन्यो भने एपिकल मेरिस्टेम हो। यो कुराहरू धेरै इम्पोर्टेन्ट छ, त्यही भएर यसलाई पनि याद राखौँ होइन। यहाँबाट पनि मैले कुनै बुकमा क्वेसन सोधेको देखेको थिएँ, त्यही भएर मैले भनिदिएको। ल आजको लागि यति नै। थ्याङ्क यू एभ्री वान फर वाचिङ। भोलि हामी एउटा अर्को क्वेसनले र अर्को टपिकको डिस्कसनले लिएर आउँला। ल थ्याङ्क यू।